कसैको शक्ति सफलताको कारक तत्त्व हुँदैन। याद राख्नुहोस् यो कुरा। अत हामी जुनै सुकै क्षेत्रका मान्छे हौँ, कोसिस धेरै भयो भने थाक्छ मान्छे। चाहे सफलता आध्यात्मिक क्षेत्रमा होस् या सफलता भौतिक क्षेत्रमा होस्, सफलताको लागि दुवैतिर चाहिने कुरा, मूल कुरो के त? धैर्य। भगवान बुद्धलाई एकजना देव पुरुषले सोधेका थिए, भगवान यो संसारको दुःखरूपी बाढीलाई कसरी हजुरले पार लाउनु भयो, पार पाउनु भयो यो संसार रूपी दुःखबाट? भगवान मुसुक्क हाँसेर भन्छन्, देव, मैले कुनै प्रयास नगरिकन र चुपचाप नबसिकन यो दुःखबाट, यो पीडाबाट, दर्दबाट, यो दुखी संसारबाट मुक्त भए। याद राख्नुहोस्, चुपचाप नबसिकन र कोसिस पनि नगरिकन। प्रसङ्ग बदल। धरतीमा सबभन्दा छिटो कुद्ने प्राणी चितुवा मानिन्छ, जसको स्पिड प्रति घण्टा 113 किलोमिटर। Can you imagine it? 113 किलोमिटर। काठमाडौँबाट वीरगञ्ज 200 किलोमिटर छ। 2 घण्टाभन्दा कम समयमा वीरगञ्ज आइपुग्छ चितुवा। त्यो स्पिडमा हिँडिरहने हो भने फेरि एकपल्ट 113 किलोमिटर कुद्ने यो प्राणी धरतीकै सबभन्दा छिटो कुद्ने प्राणी हो। अझ चितुवाले शिकार गर्नुको पछाडि उसको स्पिड मूल कारक तत्त्व हो। यो हामी सबैको बुझाइ हो। तर पक्नुहोस् है, होइन, म यहाँलाई उल्टो कुरो भन्दैछु। उल्टो नभएसम्म दर्शन हुँदैन थियो। चितुवाले मृगलाई शिकार गर्नुको पछाडि चितुवाको स्पिड कम जिम्मेवार छ। मूल कुरा, चितुवा कति चुपचाप बस्न सक्छ, कति स्लो हुन सक्छ, त्यही हो उसको शिकारको रहस्य। क्यान यु इमेजिन इट? हामी सबैले देख्ने बुझ्ने कुरा स्पिड, तर रहस्य के हो? दर्शन, जीवन दर्शन के हो त भने चितुवाले कुदेर मृगलाई शिकार गर्दैन, गर्नै पनि सक्दैन। चितुवाले चुपचाप बसेर शिकार गर्ने हो। एकछिन, चितुवा भन्दा मृग कुद्न सक्दैन। मृग सबभन्दा बढी कुद्ने मृगलाई एम्पाला भनिन्छ। त्यसको स्पिड 90 किलोमिटर प्रति घण्टा हुन्छ। यो हिसाबले चितुवाले मजाले लखेटेर समाउन सक्छ यो एम्पालालाई। तर एम्पाला बार बार बचेर भाग्नुको कारण के हुन्छ भने एम्पाला लगातार कुद्या कुदै गर्न सक्छ, जबकि चितुवा स्पिडमा त कुद्छ तर छिट्टै थाक्छ। त्यो छिट्टै थाक्ने भएको कारणले गर्दा उसले कुदेर मात्रै एम्पालालाई या मृगलाई समाउनै सक्दैन, किनकि मृग लगातार कुदिरहने भयो र चितुवा एकै क्षणमा थाकेर बस्नुपर्ने हुन्छ। यसैले चितुवाले कुदेर आफ्नो शिकार समाएको त हामी देख्छौँ, तर
त्यो कुद्न अगाडि उसले के गरेको छ कम ध्यान दिन्छौँ त्यसमा हामी। एकचोटि जङ्गलमा छिरौँ, कल्पना गरौँ मृग चरिरहेको हुन्छ र चितवलले मृगलाई देख्नासाथ हाम फालिहाल्दैनन्, कुदिहाल्दैनन्, लखेटिहाल्दैनन्। चितुवाले सबभन्दा पहिला के गर्छ, लुकेर बिस्तार बिस्तारै अगाडि बढ्न खोज्छ या त्यही कुरिएर बस्छ। अनि बिस्तारै मृग चढ्दै चढ्दै उसको अगाडि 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 धेरै अगाडि, निकै अगाडि आइसकेपछि बल्ल चितुवाले चार्ज गर्छ। अथवा चितुवा यदि मृग आफूभन्दा अलि टाढा टाढा गइरहेको चितुवाले देख्छ भने ऊ पनि बिस्तार बिस्तार बिस्तारै चालै नपाउने गरी स्लो मोसनमा मृगको अगाडि बढ्छ, मृगतिर बढ्छ र जब त्यो डिस्टेन्स एकदम कम हुन्छ त्यो बेला लखेट्न थाल्छ र त चितुवा यो अवस्थामा सफल हुन्छ। अब यहाँनिर गजबको कुरा के त भने चितुवाको स्पिडले पकड्ने हो मृगलाई, तर जहाँ मृग देख्यो त्यहीबाट झम्टिन थाल्यो भने चितुवाले कहिले पनि शिकार गर्न सक्दैन। त्यसकारण याद राख्नुहोस्, किनकि चितुवाको शक्ति कुद्नु हो। कसैको शक्ति सफलताको कारक तत्त्व हुँदैन। याद राख्नुहोस् यो कुरा, कसैको शक्ति चाहे धनको शक्ति होस्, पदको शक्ति होस्, प्रतिष्ठाको होस् या भौतिक शक्ति होस् त्यो सफलताको मूल कारण बन्दैन। मूल कारण हो धैर्य, कुर्न सक्नु, किनकि त्यहाँ चितुवाले कुरेको हुन्छ। अब मृगको कुरा, मृगले ज्यान जोगाउँछ, बारम्बार ज्यान जोगाउँछ। मृगले ज्यान जोगाउनुको पछाडि पनि उसको धैर्य हो, किनकि ऊ यति कुद्छ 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 कुद्छ, ऊ रोकिँदैन, कुद्या कुदै कुद्या कुदै कुद्या कुदै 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 कुद्या कुदै। त्यति चितुवाले लखेट्न सक्दैन, जसको कारणले गर्दा मृग बच्ने गर्छ बार बार। अतः मृगको ज्यान बच्न सफल हुन्छ भने मृगको सफलता ज्यान जोगाउनु हो। त्यो सफलता कुदाइको कारणले होइन, लगातार कुदिरहनु त्यसलाई धैर्य भनिन्छ। कुदाइको कारणले होइन, लगातार कुदिरहनु। अनि चितुवाको सफलता उसको पनि सफलता कुदाइको कारण होइन, मूल कारण कुराइको कारण। उसले कुर्न सक्छ, त्यो पनि धैर्यता। दुवैले धैर्य जति बढी गर्छ त्यति ज्यान जोगाउन सफल हुन्छ अथवा शिकारलाई झम्टन सफल हुन्छ। त्यसैले यो दुवै उपमाले हामीलाई एउटा सङ्केत के गर्छ भने सफलताको रहस्य शक्ति होइन। धन बल, पद बल, प्रतिष्ठा बल, शिक्षा बल, सत्ता बल त धेरै किसिमका हुन्छन्, तर यी सबै कुरा हुँदाहुँदै पनि मान्छे असफल भइदिन्छन्। याद राख्नुहोस्, चाहे सफलता आध्यात्मिक क्षेत्रमा होस् या सफलता भौतिक क्षेत्रमा होस्, सफलताको लागि दुवैतिर चाहिने कुरा, मूल कुरो के त धैर्य। पुनः भगवान बुद्धमै फर्कौँ। भगवान बुद्धले भनेका कुरालाई फेरि हामीले हृदयङ्गम गरौँ। देव, मेरो सफलताको यो बुद्धत्व प्राप्त गर्न म सफल भएँ। यो सफलताको पछाडि मैले चुपचाप बसिनँ, तर प्रयास पनि गरिनँ। किनकि धेरै प्रयास गर्नेहरू छिट्टै थाक्छन्, धेरै प्रयास गर्नेहरू छिट्टै थाक्छन्, चितुवा जस्तै। गरेको हो, 1 वर्ष गरेँ, 2 वर्ष गरेँ, 4 वर्ष गरेँ, 5 वर्ष गरेँ, तर प्रयास अति भइसकेपछि थाक्दो रहेछ। अनि त्यसपछि बरालिन्छ मान्छे, नहुने रहेछ, गाह्रो भयो, किनकि प्रयास त गरेकै हो। अब प्रयासै नगर्दाखेरि पनि फेरि
सफलता त पाइँदैन। त्यसैले बुद्धले के भन्नुभयो, मैले प्रयास गरिनँ। अनि यो प्रयास नगर्नु भनेको के हो त? यो धैर्यताको कहानी के हो त? एउटा बुद्धकै उपमाबाट बुझाउन चाहन्छु। जसरी हामी ध्यान गर्छौँ, मेडिटेसन गर्छौँ, मेडिटेसनमा सुरुमा हामीले प्रयास गर्छौँ, स्टेप बाई स्टेप प्रयास गर्दै जान्छौँ। त्यो प्रयासले अलिकति हामीलाई चाहिँ सुखानुभूति त दिन्छ नै, अलिकति ऊर्जा एनर्जी जस्तो पनि हुन्छ नै, तर पार लगाउँदैन त्यसले। त्यसकारण मेडिटेसनको साँच्चैको रहस्य खुल्छ कहाँबाट त भन्नाले जब हामी प्रयासै गर्दैनौँ, ध्यान मुद्रामा बसेको छ, तब अब ध्यानका विधि चरणबद्ध रूपमा प्रथम स्टेप, द्वितीय स्टेप हुँदा हुँदा 16औं स्टेप पार गरिसकेपछि अब कुनै स्टेपै चलिँदैन। तर त्यसो भनेर चुपचाप ऊ बस्दा पनि बस्दैन। यानी उनको मेडिटेसनको पोजिसन जारी नै रहन्छ, ध्यानको पोजिसन जारी नै रहन्छ। तर उनले अब विधिलाई प्रयास गरिरहेको हुँदैन। अब परमात्मालाई छोडिदिन्छ। आए आयो, आएन भने केही छैन। आए आयो, आएन भने केही छैन। बस यहाँ प्रयास छ पनि प्रयास छैन पनि यो अवस्थामा बुद्धत्व घट्छ आध्यात्मिक क्षेत्रमा, र यही अवस्थामा सफलता घट्छ यो धैर्यको अवस्थामा, चाहे चितुवा या मृग या मान्छे होस्। अत हामी जुनै सुकै क्षेत्रका मान्छे हौँ, कोसिस धेरै भयो भने थाक्छ मान्छे। त्यसकारण कोसिस गर्नु पनि र कोसिस नगर्नु पनि यसको रहस्य बुझौँ। हरेक मान्छेको जीवन धन्य हुन्छ।